मेरो तरुण दल बीपीले गठन गरेको तरुण दल बीपीले जन्माएको तरुण दल र बीपी आफू तरुण नभए पनि के भन्नुहुन्थ्यो भने भावनाले तरुण हुनुपर्छ उमेरले मात्रै होइन एउटा भावनाले तरुण हुनुपर्छ भन्नुहुन्थ्यो अहिले देशबाट बीपी विचार मैले भनिसक्नु हो यहाँ बीपीको समाजवाद र बीपी विचार समाप्त भइसकेको छ यो बीपी विचारलाई हामीले 70 जिल्लामा रहेर कार्यकर्ताहरूलाई बीपी विचार पढाउन सकेनौँ त्यसमा क्रियाशील बनाउन सकेनौँ भने हाम्रो सङ्गठन मजबुत बनाउन हामी सक्छौँ र नेपाली काङ्ग्रेस अब नेताहरूलाई कसलाई दोष दिनु कुन पक्ष र के पक्ष भनेर दोष दिनु अब मैले यति मात्रै भन्छु कि नेताहरूमा एकजुट छैन आम थाहा छ अब 3 वर्षपछि महाधिवेशन हुँदैछ र अहिले को अध्यक्ष र को सभापति को उपसभापति र को महामन्त्री पद विभाजनमा पार्टी लागिराखेको छ अनि राजाकर्तनजीले भन्नुभयो यो हामीलाई ठुलो अवसर छ के अवसर छ भने कम्युनिस्टहरूको अवस्था हुन त अस्ति केपी ओलीजी ओलीजीले 7 महिनामा फल लाग्दैन भन्नुभयो फल त होइन पात पनि लागेन पात पनि देखिएको छैन बिरुवामा यो जुन सङ्केत देखिराखिएको छ यसले कम्युनिस्ट अब धेरै टिक्दैन धेरै साथीहरूले भन्छन् प्रचण्ड जुन पार्टीमा जान्छ त्यो पार्टी टुक्रिन्छ अब यो पार्टी टुक्रिकै मान्नुहोस् तर पार्टी टुक्रिएर मात्रै होइन हामी एकजुट भएर र नेताहरूलाई हामीले के अनुरोध गरौँ भने नेताहरू एकजुट हुन सकेनन् र नेताहरू एकजुट भएर अब त्यो काङ्ग्रेस र यो काङ्ग्रेस भन्ने त छँदै छ यो हुन त यो के हुन पर्नेछ भने एकपटक एकै दिन अथवा एक वर्ष 2 वर्षपछि कम्युनिस्ट हुनुपर्ने रहेछ यो अर्जुनजी कम्युनिस्ट हुनुहुन्थ्यो एकपटक कम्युनिस्ट भएको मान्छे अत्यन्त साहसी अत्यन्त शक्ति